Hello guys, it's your boy Ovi welcoming you all to this lovely new vlog, and today's vlog is gonna be Ramya because Ovi is here to entertain you all. Today's destination is Sign Bank है हाम्रो चाहिँ because हाम्रो थोरै Sign Bank मा हल्का काम छ, so we are gonna make a demat account over there without getting late हैन. यहाँ गर्दै चिल पारामा इन्जोय गर्दै मैले मेरो नाइट टपट कपी पैसा सब लिइसकेको छु हैन. And guys ल यताउति कुरा नगरौँ एक्स्ट्रा, लेट्स गेट इन्टु द भिडियो. घरबाट बाहिर निस्कौँ ल. हेलो आई एम एट माई होमली प्लेस हैन. यता देख्न सक्नुहुन्छ इट्स बस पार्क ओभर हियर. धेरै टाढा छैन अघि यो घरबाट बस पार्क हैन. एन्ड लाइक अब थाहा छ नि मोटो भ्लगर आर देयर मेनी हैन. अब चाहिँ एउटा हिँड्ने भ्लगर चाहियो नि त. अब के नाम राखौँ हैन, मोटो त मोटो भइहाल्यो. हिँड्यो नि म मोटै छु हैन, पातलो भ्लगर भन्न मिल्दैन गाइज. बट के एउटा स्पेसिफिक नेम दिउँ हैन म भ्लगरलाई पनि. एन्ड अब तपाईँहरू पनि हातले ह्यान्डली भ्लग गर्न सक्नुहुन्छ हैन. यहाँ मोबाइलसँग भन्दा हुन्छ नि त, अर्कै फिल आउँछ हैन. मान्छेले के हेर्ला भन्ला, डोन्ट थिङ्क अबाउट एनी वान के. इफ यु वान डु समथिङ न, जस्ट डु इट. सुरुमा स्टेबिलिटी पनि आउँदैन है, एज यु गाइज नो हैन. स्टेबल हुनुपर्छ, भिडियो हुँदैन, क्वालिटी पनि आउँदैन. नो वरिज, जस्ट गिभ योर बेस्ट के. जे आफूलाई आउँछ गरिदेऊ न हैन. मा कसम उत्पात गर्मी छ केटाकेटी. ब्याङ्कमा जानु लाग्यो त्यही भएर मास्क लगाउँ, न त लाउँथेन हैन. फर्स्ट टाइम मास्क लगाए जस्तो भयो मलाई. एन्ड गाइज कस्तो उज्यालो आयो क्या. म चाहिँ आएन हैन, थोरै देखिएन जस्तो छ मेरो. बट नो वरिज, हामी यस्तै गर्दै भ्लग बनाउँछ हैन. एन्ड गाइज लेट्स गो. राइट नाउ वी आर मुभिङ टु हाम्रो सधैँको डेस्टिनेसन फर्स्ट हैन, एट म्याडी सप. सो ट्रेकिङले यस्तरी गर्दा चाहिँ रमाइलो आउँदो रहेछ भ्लग. तर बिल्ला हुन्छ यतिको राखेर गर्छ है भ्लग ठिक्क छ होइन. एन्ड गाइज आज हामी चाहिँ खास गरेर हिँडेको चाहिँ साइन ब्याङ्क, बिकज आई हेभ लट्स अफ वर्क ओभर दियर होइन. आज हल्का काम गर्नु छ क्या ब्याङ्कमा. एन्ड मैले सोचिहालेँ होइन, जाँदैछु त लाइक वाइ नट होइन, लेट्स मेक अ स्मल भ्लग के. सो गाइज स्मल भ्लग बनाउने प्रक्रियामा जाँदा चाहिँ इट्स अ बिट इजी होइन. मान्छेलाई गाह्रो फिल लाग्छ, इधर कुदर कुछ नै. त्यही हो होइन. रोड क्रस गर्दा चाहिँ टक्क ध्यान दिएर गरौँ होइन. फेरि उत्पात एक्सिडेन्ट भयो भने झुर भइहाल्छ. सो फर्स्ट हामी चाहिँ पुग्छ हाम्रो म्यारिज डेस्टिनेसनमा. आफ्टर द्याट आजको भ्लग सुरु हुन्छ है हाम्रो. एन्ड गाइज यतातिर चाहिँ हल्का कन्स्ट्रक्सन्सको वर्क चलिरहेको छ होइन. आया माइला. एन्ड कन्स्ट्रक्सन गोज लाइक दिस है. एज यु क्यान सी होइन, कन्स्ट्रक्सन देखिसक्नु भएको छ. एन्ड आई एम राइट नाउ एट म्यारिज सप होइन. एज गाइज इट्स अभि होइन, फेरि आइसक्यो. लास्ट गर्नुभयो या, तर गर्मी छ होइन. गर्मी हुँदैमा के हुने होइन के. वी आर गना भ्लग होइन, द्याट्स अल. एन्ड ह्यान्डली भ्लग गर्दा चाहिँ यस्तो भइरहेको छ, स्टेबल हुँदैन है गाइज. नो वरिज, समटाइम इट ह्यापेन्स. अनि हामी यहाँबाट हल्का सामानहरू लिन्छ. एन्ड देन वी विल मुभ टु आवर कहाँ डेस्टिनेसन. कारे म्याडी आवर डेस्टिनेसन. आज हामी साइन ब्याङ्क पुगेर आउँछ होइन. त्यो कुरा चाहिँ माधवलाई थाहा छैन, भर्खर थाहा पाउँदैछ. यता छ. सो गाइज लेट्स गो. ए गाइज ल हामी चाहिँ अब माधव पसलबाट चाहिँ हामीले सामान उठाइसकेको छ. एन्ड वी आर नाउ हेडिङ टुवर्ड्स आवर डेस्टिनेसन टुडेज होइन. साइन ब्याङ्कतिर जाँदैछ. एन्ड माधव बाई बाई भनिदियो ल. भन्दैनन् केही भएन. अनि ऊ आयो है, बाई भनिसकेको छन्. ल हामी चल्दियौँ होइन. यता हाम्रो भाइहरू पनि छ होइन. न विदाउट गेटिङ लेट होइन, लेट्स गो भाइ चल जाने भयो कोही. एन्ड पहिला हामी चाहिँ विशाल भाइको घरसम्म पुग्छ होइन. ओ माई गड. पहिला चाहिँ हामी विशाल भाइको घरसम्म जान्छ. आफ्टर द्याट होइन वी विल मुभ. अब विशाललाई लिएर जानु पऱ्यो नि त, एक्लै के जानु होइन, लङ वे छ. सो विथ मी मेरो विशाल राजा यहीँ छन् है. एन्ड टुडेज भ्लग चाहिँ हाम्रो विशाल राजासँग हुन्छ. एन्ड पहिला चाहिँ हामी उसको घर जान्छ, हामी रेडी हुन्छ, टिपटप पर्छ. एन्ड देन आजको भ्लग मतलब अब मेरो मेन काम होइन. मेन के थियो अरे गाइज, मैले भुलिहालेँ, कमेन्टमा भन्नु होइन. साइन ब्याङ्क जाने. एन्ड लाइक हामी चाहिँ बाटोमा हिँड्दैछ. हेर्नु सक्नुहुन्छ यो चाहिँ मेरो ओल्ड प्लेस होइन, जहाँ चाहिँ म हिँडिरहेको हुन्थेँ पहिला पनि. एन्ड लाइक ए धन्नै है गाइज. ऊ त्यो पछाडि गएको बाइक छ नि,
यो बाइकले धन्नै मारेन क्या मलाई बट नो वरिज मार्छ कहिले कहिले मर्न पर्छ होइन यता गर्दा अँध्यारो आएको छ केटाकेटी हो सो आजको भ्लग चाहिँ हल्का मेहनत गर्नु पर्ने भयो मलाई नो वरिज द्याट्स अल अब हामी यताउति ढिलो नगरी विशालको घर पुग्छ अनि तपाईँहरूलाई भेट्छ ल गाइज आम ब्याक होइन विशाल भाइ रेडी भइसकेको छ एन्ड अब हामी चाहिँ चल्यो होइन विशाल भाइको घरबाट हामी निस्क्यो नाउ वी आर मुभिङ टुवर्ड्स टुडेज अब मेन काम डिमेट एकाउन्ट बनाउनु जाने हो होइन एन्ड गाइज इफ यु वान नो समथिङ अबाउट माई सिटी बुटवल देन होइन बुटवल इज भेरी भेरी तातो प्लेस के घुम्न आउनु मन छ भने चाहिँ जाडो महिनामा आउँदा हुन्छ नि गर्मीमा सकिन्न के घुम्न यार सिधै भन्नुपर्दा सकिन्न यार महाकसम अहिले चैतको महिनामा पनि होइन लाइक हेब्बी भन्दा नि हेब्बी गर्मी छ होइन फेरि मेरो ड्रेसअप हेरेर गर्मी छैन भने नसोच्नु है यो चाहिँ म हल्का कुल देखिन्छ अन्त मात्र लगाएको होइन यो लगाएको छु त लास्ट गर्मी भइरहेको छ एन्ड विथ मी मेरो विशाल भाइ छ होइन एन्ड वी विल ह्याभ सर्ट इन्ट्रो होइन ल विशाल भाइ सर्ट इन्ट्रो तिम्रो Hello guys, my name is Vishal. How are you? And we are going just to the Sunrise Swinger Bank for his work. ए गाइज होइन सुनिसक्यो होइन अब हाम्रो विशाल भाइ पनि सुत्ता सुत्ता हाम्रो भ्लगमा आउँदैछन् होइन हाम्रो भ्लग इन्ट्रेस्टिङ हुँदैछ होइन अनि मेन कुरा म अघि नै पनि भनिसकेको थिएँ होइन यदि तपाईँलाई केही गर्ने मन छ इफ यु वान गेट होइन अभि माथिकै लेभल क्या जिन्दगीमा होइन जस्तो भिडियो बनाउनु मन लाग्छ बनाउनु क्या इफ यु वान्ट साउडर होइन आई विल मेक साउडर भिडियो फर यु गो फर समथिङ होइन यो चाहिँ मेरो अर्कोवाला बानी हो होइन यसको बारेमा तपाईँलाई पछि पछि म जानकारी दिन्छु बट अहिलेको लागि चाहिँ इफ यु वान गेट होइन कनेक्टेड म टिकटक पनि चलाउँछु है यिनी पनि टिकटक चलाउँछ 100 वाला टिकटकमा भेट्न सक्छ होइन CL041 उसको चाहिँ त्यही छ मेरो चाहिँ भन्दैन म होइन कज इट्स यो बोय अभि एभर हियर एन्ड टुडेज डेस्टिनेसन बहुत लामो छ हाम्रो अनि घाम त देख्न सक्नुहुन्छ है अब मर्ने छु है उत्पात बसी पसिना आइरहेको छ बट इट्स ओके अनि यहाँ चाहिँ एउटा बहिनी मोबाइल चलाउँदैछु नि उसँग भएको मोबाइल र मेरो हातमा भएको मोबाइल सेम रहेछ कि त्यही भएर मैले देखाइदिएको बहिनीलाई नत्र देखाउँथेन एन्ड गाइज उता फेरि हाम्रो अब केटीहरू लास्ट धेरै हुन्छ होइन यतातिर अनि केटी फेरि त देख्नै नहुने क्या म होइन हेरिदिइहाल्छु कि होइन बट त्यस्तो नराम्रो सोच चाहिँ केही छैन एन्ड वे अब हाम्रो प्रतीक भाइ हो हेर है ए वाट्सएप बुम गर न छिटो सधैँ नि यही भेटिसकेको छ हिज माई सब्सक्राइबर है ल हामी गएको भाइ गाइज फोरको गाडी है क्लिन सिटी बुटोल है क्लिन त अलि नभनौँ यार अहिले चाहिँ प्रदूषण भइरहेछ होइन अब नेपाल अब वर्ल्डकै टप नम्बरमा परिसकेको छ प्रदूषण यो सब भएको कारण चाहिँ तपाईँहरू हो है म पनि भन्दिनँ तपाईँहरू किनभने मसँग बाइक छैन क्या तपाईँले त थोत्रो गाडी चलाएर क्या थोत्रो गाडी चलाउने अनि सरी गाइज होइन अघिको भिडियो रोकिएछ केही भएन कहाँ पुगेको थिएँ म तपाईँहरूले गर्दा प्रदूषण भइरहेको छ होइन एन्ड द मेन रिजन अफ प्रदूषण अहिलेको के छ भन्दा चाहिँ हाम्रो वन जङ्गल छ नि जुन फरेस्ट फायर भन्छ नि उत्पात भयो क्या बुटोल इज सिटी होइन उयो चाहिँ अब लाइक 3 पार्ट चाहिँ उसले बुटोलको पनि पुरै हिलले भरेको छ होइन लाइक 3 साइडबाट छ एन्ड 3 साइडको हिल छ नि पुरै लाइक 75% हिलमा चाहिँ आगो लागिरहेको क्या जुन कारणले गर्दा पनि प्रदूषण लास्टभन्दा पनि लास्ट बढिरहेको छ सो गाइज मैले एउटा कुरा भन्न चाहन्छु तपाईँहरू अब लाइक ठुलो मान्छेहरू पनि होइन सिगरेटहरू खानुहुन्छ यताउति गर्नुहुन्छ प्लिज ओपनमा नफालिदिनु होला त्यो कारणले गर्दा धेरै मान्छेहरूलाई नराम्रो फिल भइरहेको हुन्छ होइन अहिले यहाँ प्रदूषणले गर्दा बहुत ठुलो समस्या परिरहेको छ हाम्रो एउटा सानो गल्तीले मान्छेको ज्यान पनि जान सक्छ गाइज ख्याल गरिदिनु होला त्यही भएर मेन कुरा भनेको लिभ लाइफ ह्याप्पिली है अनि गाइज आज मैले एउटा कुरा ख्याल गरिरहेको छु कि मेरो भ्लगमा म अँध्याएर देखेछु यसरी भ्लग गराउँदै हिँड्छु हेर्नु म उज्यालोदेखि लामा फेरि यस्तो मान्छे है उल्टे हिँडिरहेको तर लोड्छु सो म सुल्टे हिँड्छु फेरि एन्ड गाइज हामी चाहिँ हिँड्दा वी आर एट द हाफ वे होइन अहिले चाहिँ हामी अमरपथको एउटा गल्लीमा छ एन्ड यु क्यान सी ओभर हेयर होइन अमरपथको गल्ली एन्ड अब हाम्रो साइन ब्याङ्क चाहिँ छिटै आउँदैछ अगाडि एउटा सिटिजन ब्याङ्क देखिसकेको छु एन्ड यु क्यान सी ओभर हेयर है इट्स नन अदर देन बुतौली या त्यसका बाजेको लोटेमा होइन नो वरिज कभी कभी होता है फेरि अँध्यारो आयो कसम केही भएन गाइज अब ठोक्छ ठोक्नेले पनि होइन ओ विशाल भाइले उज्यालो गराइदियो है विथ मी मेरो विशाल भाइ छन् जुन चाहिँ अब हि इज भेरी पपुलर पर्सन होइन बिकज उसँग जति कलाहरू छ नि त्यति चाहिँ उयो गुडियासँग पनि छैन क्या त्यहाँको बाटोमा हाम्रो यस्तो रमाइलो कुराहरू भेट्छ होइन जुनसँग हामी टक गर्दै हिँड्छ गाइज एन्ड खासमा भन्नुपर्दा चाहिँ अब
हामी अहिले चाहिँ होइन एक्चुअली भन्नुपर्दा राम मन्दिर लाइन पुग्दैछ है एन्ड वी क्यान सी ओभर हेयर हाम्रो दुर्गा मन्दिर है त्यहाँ गयो त्यहाँ चाहिँ हाम्रो दुर्गा मन्दिर छ एन्ड खै यहाँ यत्रो ठुलो घर छ के हो यी बहुत ठुलो घर रहेछ यो घरको बारेमा हामी पछि अर्को भ्लगमा नि भिडियो बनाउँछ हैदराबादी बिरयानी खान छ भने यहाँ आउनु सक्नुहुन्छ है इफ यु वान्ट हैदराबादी बिरयानी नेपालमा होइन हैदराबादी बिरयानी खानु पाउँछ है म नपाउने होइन एन्ड ओभर हियर हामी चाहिँ सब पसलहरू हेर्दैछ ब्याक टु ब्याक चामल पसल छ फ्यान्सी छ होइन एन्ड अल एन्ड हाम्रो विशाल भाइले मार्क्स खोलिदिएको छ भने फेरि हेर है हेर बल्ल हेर्न पाइरहेको छौ राम्रो हेर मन पऱ्यो भने कमेन्टमा आई लभ यु लेखिदिइहाल है त्यो फेरि मेरो लागि एन्ड गाइज अब एक दुईजना अङ्कलहरू भेटिहाल्छ चिनेको होइन नमस्ते त गर्नै पऱ्यो एन्ड ओह वेयर एट एभरेस्ट ब्याङ्क आयो अब हामी यता च्यात्तिने हो एन्ड गाइज हामी अब यहाँबाट चाहिँ राइट लिन्छ एन्ड देन हाम्रो डेस्टिनेसन एक्चुअली आउँछ यता फेरि गाना बज्दैछ नाच्न मन लाग्छ अब यहाँ बाटोमा लड्का लड्कीहरू उत्पात धेरै छ होइन सबलाई हेर्ने हो हेर्दै भ्लग दिँदै होइन बाटोमा जति भेट्यो पनि मलाई चाहिँ कोही मन पर्दैन है गाइस विशाललाई कोही मन पर्दैन बिकज हि हेभ समवन स्पेसल इन हिज लाइफ होइन कोही पनि छैन त्यही भएर होइन कोही छैन अरे उसको चाहिँ मेरो पनि छैन है आइएम सिङ्गल सो म चाहिँ सबलाई हेर्छु मात्रै है त्योभन्दा नेगेटिभ थिङ्किङ केही छैन है कसैको बारेमा अनि हामी खास हिँडेको चाहिँ हामी ब्याङ्क खोज्दै गाइस यता हेर्नु यस्तो भयो कि ब्याङ्कै भेटिन्न यार साला कहाँ भाग्यो ब्याङ्क होइन एन्ड अब सेल्फ कन्फिडेन्ट बिल्डअप गर्नु है पहिला सुरुमा चाहिँ इफ यु वान डु समथिङ इन लाइफ होइन सेल्फ कन्फिडेन्स इज भेरी इम्पोर्टेन्ट के एस्पेक्ट होइन बिकज अब यदि आफूमा सेल्फ कन्फिडेन्स छैन भने बाटोमा यस्तरी भ्लग गरेर हिँड्न सक्दैन क्या म बाहेक अरूले नि गर्नु सक्थ्यो होला यो काम होइन ह्यान्डी भ्लग गरेर अब लागि निकाल्न सक्थ्यो होला बट अरूले गरेन बिकज दे डोन्ट ह्याभ कन्फिडेन्स बिल्डअप गर्न सक्नु पऱ्यो हो गाइज मैले भनेको थिएँ त अघि पनि बाटोमा जो पहिला भेटा पर हेर्ने जिस्काउने उर्ने नगर्नु होला सबलाई इज्जत गरिदिन सिक्नु होला बुझ्नु भइरहेको छैन होइन गाइज रेस्पेक्ट एभ्री सिङ्गल पर्सन होइन यो रेस्पेक्ट ह्युम्यानिटी अनि बाटोमा देख्दैमा अब जो पैदालाई जिस्काउने होइन यताहरू उता गर्ने होइन लाइक कुल वेमा जाने आफ्नो काम गर्ने द्याट्स अल लाइफमा कोही न कोही त आउँछ एकचोटि होइन त्यो दिन आउनुपर्छ नआउने होइन उत्पात हिँडै छौँ होइन हामी अनि यहाँ लाइट न यहाँ ट्राफिक चोक आइसकेको छ होइन यु क्यान सी अमरपोतको बाटोमा लास्ट भिड हुन्छ क्या यहाँ फेरि डेली यस्तै भिड हुन्छ होइन अनि एन्ड समथिङ अब विशालको मुखबाट पनि सुनिदिउँ होइन गाइज होइन अब लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला यो कुरा सुन यस्तो भ्लगहरू आउँदिरहेको छन् गाइज सुन्नु भएको छ नि होइन यस्तो रमाइलो भ्लगहरू हेर्न छ भने हबीलाई सब्सक्राइब गर्न नछुटाउनु होला एन्ड ओ मा कसम फेरि अर्को एडिट देखेँ मलाई मन पऱ्यो भन्नु भएन होइन अल द वे त्यस्तो भन्ने होइन भन्ने हो तर केही अरू कुरा गर्नु भएन होइन जस्ट हेर्दैमा के भएको छ र मान्छे छ ठिक छ सी इज भेरी गुड इन अराउन्ड प्लेस होइन कोही छ कि यसो चिनेको बाटोमा बोलाउँछ कि भनेको कोहीले बोलाउँदैन यार मेरो सब्सक्राइबरहरू कहाँ हो कि तिमीहरू यस्तो बाटोमा नआइदिने होइन सबले सब्सक्राइब गर्नु पऱ्यो कि यो इलिम्स अफिसियल च्यानललाई अनि बल्ल पो ग्रो हुन्छ हौ ऊ त्यहाँ कता छ कि ऊ त्यहाँ छ ब्याङ्क उता रहेछ कि तल रहेछ फेरि हामी माथि पुगिसकेको होइन अब भ्लग हान्दै हिँड्यो कि भुल्यो कि ब्याङ्कै सो अब हामी चाहिँ बाटोमा छ एन्ड आई हेभ सिन होइन एउटा भाइ दुईवटा भाइहरूलाई यता भेटिसकेको छु एन्ड लाइक अब होमली एन्ड फ्रेन्डली भ्लग हो नि त यो सो नराम्रो कुराहरू नगरिदिउँ होइन भ्लगमा निकेन सी ओभर हेयर पेट्रोल सिटी है अब पल्युटेड छ केही देखिँदैन हेर्नु न अहिले धुवाले गर्दा पछाडिको हिमाल देखिएन क्या नत्र यहाँ बुटलबाट हिमाल देखिन्छ है पुराना गाडीहरू चाहिँ नचलाइदिउँ किनकि पोल्युसन धेरै बढाइरहेको छ अहिले होइन पुराना गाडीहरू धेरै नचलाऊँ या गाइज गेट द्याट वर्ड होइन पुरानो गाडीहरूलाई चाहिँ रिप्लेस गरौँ अथवा रिपेयर गरौँ होइन एन्ड वी हेभ हियर एउटा अक्खावाला भन्नु भएन सरी होइन कुछ भी भनिदिन्छु म अब हामी बाटो क्रस गर्छ बाटो क्रस गर्दा चाहिँ बी सेफ है जिन्दगीमा कहिले पनि बाटो क्रस गर्दाखेरि लफडा गर्ने होइन किनभने जिन्दगी यहाँ जान सक्छ क्या बाटोमा ल यता बाटोमा जति केटी भेट्यो पनि मैले हेर्दिनँ हेर्नु अब हेर्ने मन लाग्दैन क्यारम त सोझो भएपछि
या यु आर गेटिङ द वर्ड्स होइन विशाल इज भेरी स्लो कसैलाई हेर्दैन है विशालले चाहिँ इट्स गुड होइन वान एस्पेक्टमा बट हेर्नु पनि पर्छ है ओ मागु तुरुला भन्छ कि होइन ल यदि म जस्तै सोझो मान्छे कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला र म मन पऱ्यो भने यहाँ मन पऱ्यो लेखिदिनु होला है त गाइज ल है गाइज विशाललाई पहिलो पनि होइन एनी वान विशाललाई यसो हेर्दा एट्र्याक्टिभ लाग्यो भने चाहिँ यु क्यान कमेन्ट बिलो होइन वेयर सँगै हुन्छ हामी हरेक कमेन्ट सँगै बसेर पढौँला बरु बाटो क्रस गरौँ न यार जेब्रा क्रसिङ त्यहाँ पनि रहेछ होइन बाटो क्रस गर्दा जहिले पनि जेब्रा क्रसिङबाट गरौँ है एन्ड गाइज हेयर होइन हाम्रो चिया घर आयो कहाँ गयो हाम्रो चिया घर चाहिँ यहाँ छ है यहाँ चाहिँ हामी अब डेली आउँछ होइन नाइट टाइममा चाहिँ आउँछ एक दिन यता आउँदा नि हामीले भिडियो बनाउनु पर्छ त्यहाँको हामी स्पेसल चिया पनि देखाउँछ तपाईँलाई होइन मटका चिया होइन खतरावाला हुन्छ अनि त्यहाँ चाहिँ हामीले हल्का क्रिएटिभिटी नि गर्नु दिन्छ क्या होइन त्यो चाहिँ हामी अब नेक्स्ट भ्लगमा आउँछ सो सब्सक्राइब गर्नु होइन रमाइलो रमाइलो कुराहरू अभिले ल्याउँछ एन्ड वी आर एट बाटो होइन क्रसिङ द रोड यु क्यान सी जेब्रा क्रसिङ अल्सो ओभर हियर एन्ड ओ माई गड यता त उत्पात रहेछ नि त रेडियो कसरी जाने यार यस्तो भए बट नो वरिज हामी जान्छ जसरी भयो नि ख्यास्स घुसेर भयो भने यस्तो यसो गर्दै बाटो पाटी त आयो टिप्पो राख सो अब चाहिँ हामी तपाईँलाई साइनमै पुगेर भेट्छ ल म ब्याङ्कभित्र गएको होइन एन्ड मैले के कुरा थाहा पायो भन्दाखेरि चाहिँ होइन हामी साइनमा एकाउन्ट बनाउन आएको थियो नि त होइन यहाँको कामको लागि मलाई अर्को ब्याङ्कमा रिफर गरिदियो क्या वाट द सिस्टम अफ दिस गभर्मेन्ट यार यस्तो नि हुन्छ गाई हल्का डेभलप हुनु पऱ्यो एउटा काम एउटा अनलाइन हुनुपर्ने कामलाई पनि म यत्रो पदिरहेको छु यार ह्यान्डली भ्लग गराउँछु भन्दैमा कि मलाई उत्पात पदाउने हो यस्तो गर्नु भएन है एन्ड म चाहिँ यहाँ डिमेट एकाउन्ट खोल्न गएको थिएँ इफ युआर पनि होइन तपाईँहरूको साइन रेसुङ्गामा एकाउन्ट छ भने चाहिँ आई वान्ट से यु द्याट साइन रेसुङ्गामा चाहिँ एकाउन्ट बन्दैन है डिमेटको लागि डिमेट एकाउन्ट बनाउनको लागि चाहिँ वी हेभ टु डाइरेक्टली गो टु नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा है मलाई चाहिँ त्यता रिफर गरिदियो एन्ड यो ब्याङ्क कहाँ छ मलाई थाहा छैन है फेरि अब हामी ब्याङ्क खोज्छ होइन खोज्दै खोज्दै भ्लग हान्दै रमाइलो गर्दै तपाईँहरूको साथमा होइन अगाडि बढ्दैछ सो स्टे ट्युन गाइज आइ एम सो स्याड राइट नाउ यत्रो बुटल बजार घुमिसकेँ होइन बट मैले मलाई खोजेको डेस्टिनेसन टुडेज ल अब चाहिँ हामी हरेक मान्छेलाई सोध्दै भयो भने हामी थाहा पाउँछ आजको लोकेसन होइन एन्ड वी स्टार्ट फ्रम हियर दि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कहाँ पर्छ देख्नु भएको थाहा छैन अनि त्यतैबाट यता पठाइदिँदै कि माथि भनेर त्यही भएर हिँड्यो हो हजुर अब अर्को साइडबाट तल जाऊँ हस् थ्याङ्क यू ल हामीले सोध्न पनि सोध्यो होइन हामी सोध्यो तर हामी थाहा पाएन त्यो कुरा पनि एन्ड वी आर क्रसिङ रोड होइन इट्स कल बुटलको रोड है यसरी क्रस गर्न सक्नुहुन्छ रोड म चाहिँ क्यामेरामा हेर्दै क्रस गरिरहेको छु होइन बट तपाईँहरूले त्यस्तो नगर्नु म पो प्रोफेसनल होइन जन्मिँदैदेखि रोड क्रस गरेको नि त मैले त प्रोफेसनल्ली त्यही भएर म चाहिँ सक्छु यस्तो यस्तो काम गर्न होइन अब तपाईँहरू सक्नु नगर्नु डोन्ट टेक रिक्स होइन एन्ड वी आर हेडिङ फेरि यता हामी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको तलासमा निस्किएको छ फेरि पनि उहाँलाई पनि सोध्नुपर्छ हामी एकचोटि अङ्कल नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कता छ देख्नु भएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क यसरी जानु यसरी गएर हजुर यता यो चोकभन्दा अगाडि चोकबाट ऊ त्यो सेतो घर देख्छ नि हजुर हो त्यहाँबाट लेफ्ट सिधै जानु अनि एउटा चोक आउँछ ठुलो छ हजुर तर अर्को चोक पनि लेफ्ट ओके थ्याङ्क यू ल ए फाइनली गाइज हामीले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको लोकेसन चाहिँ थाहा पाइसकेको छ इट्स ओभर देयर है यहाँबाट सिधो जानु अनि यता जानु है त्यही भन्नुभयो अङ्कलले लेफ्टमा जाने भनेर एन्ड थ्याङ्क्स अलट होइन अङ्कलको लागि पनि ए त्यति डम्मी रहेछ मैले हरि उत्पात हेरेको बे गाइज सरी होइन आइएम सो सरी फर द्याट त्यहाँ चाहिँ एउटा डम्मीमा बिगिनी लगाएर राखिदिएको रहेछ होइन एन्ड लाइक म त को केटी त्यस्तरी बसेर रहेछ अन्त या हेरेको कि पछि यस्तो माथि हेरेको त्यो डम्मी रहेछ होइन आई वाज लाइक सक्ड एन्ड राइट नाउ हामी चाहिँ उहाँ बुटल बजारको बिच गल्लीमा छ है बिच गल्ली यु क्यान सी ओभर हियर एन्ड हामी भ्लग चाहिँ आज खत्रै पाराले कन्टिन्यू गऱ्यो मलाई मजा आइरहेको छ भ्लग गर्न होइन एन्ड तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ सो लाइक गरिदिनु नबिर्सिनु प्लिज एन्ड प्लिज होइन लाइक सेयर एन्ड सब्सक्राइब माई दिस एकाउन्ट होइन एन्ड जति होइन तपाईँहरूले लाइक गर्छ नि जति लाइक गरिदिनुहुन्छ त्यति म मोटिभेट हुने हो क्या
स्टे सेफ स्टे हेल्दी। स्टे सेफ स्टे हेल्दी एन्ड स्टे हाई है। यो चाहिँ सम अफ माई सब्सक्राइबर्स जो चाहिँ पहिलेदेखि छ उनीहरूको लागि होइन। अझै पनि कोरोना गएको छैन, अझै पनि सेफ रहनु होला। फेरि कोरोनाको अहिले हल्दी चलिरहेको छ, सो मास्क चाहिँ लगाउनु नबिर्सिनु होला। म चाहिँ लाउँदैन होइन, म यस्तै छु भनेको नमान्ने। वी आर बोर्न टु ब्रेक द रुल्स एन्ड सनराइज ब्याङ्क आयो तर हाम्रो ब्याङ्क अझै आएन है। खेलटट्टा नगर्नु होला अझै पनि। जिन्दगी खेलठट्टामा नबिताउनु होइन। जिन्दगी खेलटट्टामा नबिताउनु होला, सपनाहरू पुरा गर्नु होला, जिउँदो रहनु होला, सुस्त रहनु होला, यही भन्न चाहन्छु। यिनको हाइट अलि लामो रहेछ तर मैले क्यामेरा यस्तै राख्नुपर्छ, दुःख रहेछ मलाई होइन, बिकज आइएम धेरै सानो मान्छे है, आधी इन्चको छु म चाहिँ। एन्ड अब वर्ल्ड रेकर्डै हानिदिन्थ्यो सानो हाइटमा पनि, के गर्ने, बोतल जत्रो मान्छेहरू छ र मात्रै हो होइन। एन्ड लाइक हामी चाहिँ कहाँ दक्षिण कालीमा आइयो, उत्पाद होलसेल मार्केटमा हामी डुल्दैछौँ होइन। ब्याङ्क खोज्दै होलसेल मार्केट आएको छ त के भन्ने, हामीलाई वरिपरि फेन्सी हामीलाई ब्याङ्क चाहियो है, कुछ भी भयो होइन। एन्ड लाइक सिङ कम्प्लेक्स वान अफ द बट नेभर गिभ अप, हामीले छोडिन्न, खोजेर भेटाएर छाडिन्छ हामीले, आफ्नो काम गरेर गइन्छ। यो कुरा चाहिँ बुझ्नु है, बुझ्नु। हार खाने बानी छैन हाम्रो चाहिँ। सो तपाईँहरू एनी टाइप्स अफ च्यालेन्जेस दिन सक्नुहुन्छ है हामीलाई। मैले के च्यालेन्ज, हामी दुइटा के च्यालेन्ज गर्ने होइन, यु क्यान गिभ द्याट, हामी जस्तो च्यालेन्ज गर्छ। ओ झन्नै मलाई गाडीले उडाएको थियो गाइज, पसिना पुस्दिउँ होइन। अनि हाम्रो सिङ कम्प्लेक्स चाहिँ यहाँ चाहिँ वान अफ द अलिक ठुलो सिङ कम्प्लेक्स अफ बुटोल होइन, जुनमा चाहिँ फर्स्ट टाइम लाइक अब 3D हल फर्स्ट टाइम नेपाल बुटोलमा आएको चाहिँ यही थियो होला, आई थिङ्क सो होइन, बिकज म चाहिँ यहीँ हेर्न गएको थिएँ कि फर्स्ट टाइम चाहिँ। द्याट वाज लाइक धेरै वर्ष पहिला हो। ओ माई गड, केटीहरू कुमारी हुन्छ होइन, एन्ड कुमारी त ब्याङ्क पनि रहेछ नि त हो। म देख्दैछु कुमारी ब्याङ्कलाई ओभर हियर, कहाँ गयो। अब फेरि एकजनालाई सोध्न कोसिस गर्नेछौँ हामी यहाँ अब हाम्रो ब्याङ्कको डेस्टिनेसनमा भेटेर होइन, हेर्नु फेरि फर्केर राम मन्दिरमै आइयो हामी, फेरि घुमाइ फेरि यहीँ राम मन्दिर लाइन आइयो होइन। उता हामी मन्दिर पनि देखाउँछ हल्का अगाडि गएर तपाईँहरूलाई, दर्शन त गराउँदैन मन्दिरको होइन, बिकज म मन्दिरमा जाँदैन, द्याट्स अल। त्यसको लागि चाहिँ अब के भनौँ, जुत्ता लगाएर चाहिँ खोल्न मिल्दैन भनिदिउँ न होइन, सजिलो भयो। एन्ड हियर वी गो, राम मन्दिर है यो चाहिँ, देख्न सक्नुहुन्छ। अब ढोक गर्ने मन छ भने गर्दा हुन्छ होइन, दर्शन गर्न सक्नुहुन्छ यहाँबाट। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कता छ? हजुर, थ्याङ्क यू सो मच। ल है फाइनली थाहा भयो है, उतै चोकबाट 4 घर तल चाहिँ हाम्रो ब्याङ्क छ होइन, छ नि होला। अझै पनि डाउट छ, हामीले भेटाउन सक्ने कि नसक्ने डाउट छ, तर पनि हार खाइन, हामीले नेभर गिभ अप हो। हामी अब उत्पाद बाटोभरि हेर्न, अब बुटोलमै जन्मेको होइन, जन्मेको चाहिँ होइन, आइएम अल द वे फ्रम अर्घाखाँची होइन, बट गुल्मीको वान अफ द अन्डरडग भलिबल प्लेयर हो है ऊ चाहिँ, खतरा होला। एन्ड म चाहिँ अब अर्घाखाँचीको बासिन्दा थिएन होइन, बट सानैदेखि यहीँ हुर्किया हो। होइन, म केही ट्यालेन्टहरू पनि छैन ममा, तर पनि कसैले रुचाइदिनुहुन्छ भने कमेन्ट गरिदिनु होला होइन। उमा केही ट्यालेन्ट छैन तर उसलाई रुचाउन चाहिँ पर्छ अरे है मान्छेले, यो चाहिँ बहुत दुःखको काम छ है। केही ट्यालेन्ट छैन त्यही पनि कोही हुन्छ नि। ओ माई गड, त्यसको टाउको हेर न। ओ माई गड गाइज होइन, एउटा डमी हेरेको, त्यसको टाउको हेरेको, म ठ्याक्कै मेरो जस्तो हेर्ने हेर्ने त्यहाँ हेर्न सक्नुहुन्छ है टाउको। ए कहाँ गयो बे, त्यहाँ चाहिँ टाउको छ होइन, त्यो खतरावाला टाउको रहेछ। एन्ड हामी फेरि घुमेँ, फेरि ट्राफिक जो हेर्न अघि यहीँ बाटो हिँडेको होइन हामी, महाकसम यत्रो हिँड्यौँ हामी, वहाँ पुगेर आयौँ, फेरि यहीँ आउनु पऱ्यो हामीलाई। जिन्दगीमा यस्तो दुःख पाउन लेखेको रहेछ आज। र मैले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ देखिसकेको छु होइन, विशाल देखेको देखेर केही पाउनको लागि केही गर्न पनि पर्छ। अनि हामी अहिले चाहिँ हामी ब्याङ्क भेटाउनको लागि हाम्रो पसिना फालिरहेछौँ, त्यही भएर केही पाउनलाई केही गुमाइरहेछौँ है हामीले चाहिँ। एन्ड फाइनली त्यो पनि देखिसकेको छ है, अब हामीले पनि फाइनल्ली हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कहाँ गयो बे देखिसकेको छ। एन्ड वी आर गोइङ इनसाइड है, बुम। ए गाइज फाइनल्ली हाम्रो एकाउन्ट बन्यो होइन, डिमेट एकाउन्ट लागि अब फर्म समेत यताउति दिएछ होइन, अनि अरू कुराहरू चाहिँ डिटेल चाहिँ मेरो अब मेलमा आउँछ अरे। एन्ड द्याट्स अल फर अहिले त्यति कुरा थाहा पाइयो होइन, यहाँ आएर हाम्रो एकाउन्टको काम भइयो। अनि त्यहाँ ब्याङ्कमा के भयो थाहा छ भनौँ, अब ब्याङ्कमा त के मोबाइल निकालेर भ्लग हान्दिउँ होइन भनेर उति बेला गरेन होइन, बट त्यहाँ बहुत रमाइलो कुरा हो क्या, विशाल छ नि होइन, यिनलाई एउटा केटीले लास्ट भाउ दिएको कि त्यहाँ, अब म त्यहीँ छु मलाई भाल दिन्न होइन, तर उसलाई याद दिएको। तर विशाल पनि अब हिरो होइन, सेलिब्रिटी जस्तो मान्छे, उसले पनि बाल दिएन कि त्यो केटीलाई। हल्का उसको मुखबाट पनि त्यसको बारेमा केही सुनिदिउँ न होइन, कस्तो फिल भयो उसलाई विशाल? मलाई केही फिल भएन त्यस्तो केही, यस्तो चिज कहिले ख्याल गर्दिनँ मैले त्यस्तो। या गाइस देख्नुभयो नि, सो अब हाल्नुभयो तपाईँहरूले के कस्तो हुन्छ होइन।
अनि आज तपाईँहरूलाई मैले धेरै न्युज ज्ञान दिएँ होइन बिकज अब साइनमा अब ब्याङ्क एकाउन्ट खोलिसकेको छ भने चाहिँ डिम्याट बनाउन अलिक दुःखको काम रहेछ अरू ब्याङ्क भए डाइरेक्ट बन्दै यसमा चाहिँ नबन्दो रहेछ डाइरेक्टली होइन अनि अब लाइक अब अरू ब्याङ्क भएको भए चाहिँ अहिलेसम्म मलाई सब अप टु नाइट होइन सब कुरा मिल्थ्यो क्या फुल डिटेल पाउँथ्यो होइन बट यो के भयो भन्दा ए त्यो तिम्रो पारा त्यहाँ धन्न छैन तिमीलाई मलाई चाहिँ त्यो कुच्चिन्छ यार होइन गाइज त्यो अभि होइन मलाई छोयो भने त गाडी कुच्चिहाल्छ सरी होइन फेरि भने विकनेस पनि हाम्रो लेडिज हो हाम्रो पावर पनि लेडिज हो बिकज बिहाइन्ड एभ्री सक्सेसफुल म्यान देयर इज अ वुमेन है त्यही भएर म चाहिँ रेस्पेक्ट गर्छु होइन रेस्पेक्ट गरेँ पनि आई रेस्पेक्ट देम अलट होइन ओ भाइ म भेदा भइदिएँ होइन लाइक हाम्रो साइडबाट एउटा ब्रो यहाँ आइदिएर म पाउँ भइदिएको होइन एन्ड हिज हेरेँ बुझ्यो नि केटाकेटीहरू हाम्रो लाइफमा केही सक्सेस पाउनु छ भने चाहिँ हामीले धेरै केटाकेटीहरूलाई पाउनु छैन कि हामीलाई जम्मा एउटा केटी भए पुग्छ ओ मागास एकचोटि ब्याकाउन यार अब हेर त क्यामरामा राम्रो देखिँदैछ केटाकेटीहरू कभी अभिषेकले रमाइलो गर्छ होइन इन्जोय भयो त्यो पनि तपाईँहरूलाई पनि यस्तो अब एउटा यो चाहिँ टिप्स हो है फोटोग्राफी गर्नु छ भने चाहिँ रुखको तल जानु फेरि यहाँ गर्ने बेला भयो होइन एन्ड वे हेभ हेयर होइन गयो है त्यो पनि जिस्काउँदै हिँड्छ अभि खानै छ तपाईँहरूलाई होइन चियोबुओ अभि यस्तै छ अनि मैले चाहिँ हेर्नु अब कसैलाई हेर्दा पनि हेर्दिनँ कोही छँदा पनि छैनन् इन्ट्रेस्ट नै छैन के भनौँ अब सुन्दै हुनुहुन्छ नि होइन सोझो खालको भेट्यो भने यसो कमेन्ट गरिदिनु होला गाइज कोही इफ एनी वान है विशाल यस्तो सोझो छ मागेको मैले भन्छु होइन मलाई चाहिँ अब तपाईँहरूले मान्दैन होला सोझो बिकज चियोबुओ अभि यस्तै छ होइन बट हि चाहिँ अब आफ्नो वेमा ठिक छ होइन यिनी चाहिँ अनि यिनको लागि चाहिँ अब एउटा केटी चाहियो कि यार भएन क्या यो संसारमा सोझो केटी छैनन् जस्तो लाग्छ यार हेर्नु त गाइज यस्तो सोझो भ्याइए जस्तो लाग्यो अहिले त मलाई त के भयो यस्तो पीडा दुःखदको कथा सुन्न परेको छ केटाहरूबाट सोझो केटाहरूले सोझो केटी नपाएर दुःख छ क्या नाउडेज केटीहरू वाइ यु अल आर चेन्जिङ म्यान रिजन चाहिँ के हो केटीहरू मात्रै चेन्ज हुनुपर्ने किन केटाहरू सब सोझो होइन अनि केटीहरू चाहिँ सब बोझो सरी बोझो त नाकमा लगाउँछ रुगा लाग्दाखेरि नो वरिज होइन मायाले भनेको त्यो पनि एन्ड गाइज वेयर एट पुष्पलाल पार्क है अल द वे फ्रम जोक एन्ड इट्स यो बोय होइन हेर्न सक्नुहुन्छ एट द बटम अफ नेपाल तराई होइन अनि तराईको भेगमा गर्मी नभए के हुन्छ र होइन तपाईँहरूलाई थाहा नै छ लगाइज अब सोझो कोही छैन जस्तो लाग्छ मलाई यदि सोझो कोही छ भने आफ्नो मायालाई केही भन्न चाहन्छु मैले ल एउटा सायरी भनिदिन्छु मायाको लागि ल यिनको एउटा यिनको अहिलेसम्म नभएको तर हुनेवाला मायाको लागि एउटा सायरी पनि जाँदैछ लेट्स लिसन है सुन माया तिमी कहाँ छेउ त्यो त थाहा छैन मलाई तर जहाँ छेउ यो मुटुले अवश्य भेटाउनेछ तिमीलाई ओ गाइस सुनिरहेको छ नि होइन सुन माया म पनि दिन्थेँ तर के गर्ने मलाई यो सुन माया भन्ने कुरा चाहिँ मन पर्दैन बिकज अब इज अ लभ फेलियर है अब गाइस जब खतरावाला भ्लगहरू आउँदै गर्छ होइन सो लाइक कमेन्ट के अरे सब्सक्राइब त्यो चाहिँ नबिर्सियो होइन गाइस होइन लाइक अब हामी चाहिँ घर फर्किँदैछ एन्ड नाउ अब टुडेज भ्लग इज गन बी होइन लभ इट यतैतिर हामी इन्डिङ स्टेजतिर पुग्न लागिसकेको छ तर अलि इन्ड हुँदैन बिकज हेयर आई हेभ माई लभली बेबी होइन हेर यता आइज यहाँ आइज यु क्यान सी ओभर हेरे कति क्युट छ यो होइन टोक्कु हान्छ क्या फेरि यसले यसको नराम्रो बानी छ होइन एन्ड हामी चाहिँ विशालकोमा आइसकेको छ होइन गाइज एन्ड आज हाम्रो फाइनली काम भइसकेको छ एन्ड एउटा भ्लग पनि लभली पारामा बन्यो एन्ड विशाल इज ओभर हेयर होइन त्यो चाहिँ रुममा चाबी लगाउँदैछन् अब हामी यहाँबाट सरलल्ल गर्दै फेरि हाम्रो एज युजुअल होइन इन्डिङ पोइन्ट भनेकै म्यारिज सप हुन्छ सायद होइन सो अब हामी यहाँबाट चाहिँ डाइरेक्टली टु म्यारिज सप जान्छ विथ द भ्लग होइन कन्टिन्यू एन्ड हिज ह्यान्डसम होइन ओभर हियर एन्ड म त भन्नै परेन होइन अलवेज एन्ड लाइक अब हामी चाहिँ चल्यो मास्क काट्दैछु हेर्नु गाइस अब भिडभाडदेखि यता ओर आइसक्यो अब भिडभाड छैन त्यस्तो मैले पनि मास्क चाहिँ लगाउँदैन होइन एन्ड उसले पनि खोलिसकेको छ एन्ड हिज अल्सो लाइकिङ ह्यान्डसम अब चाहिँ होइन फेरि अनि अहिले चाहिँ लाइटले पनि ठ्याक्कै ह्यान्डसम देखाइदिएछ है हामीलाई अहिले बल्ल मिलेछ भ्लग गर्न सुरुमा हाम्रो आउँदै रहेको थियो अहिले बल्ल भ्लग गर्न सपोर्ट गरेछ जिन्दगीले होइन
भिडभाडमा जाँदा चाहिँ मास्क चाहिँ अनिवार्य लाउनु होला हेर्नु गाइस। सुन्दै हुनुहुन्छ नि होइन, अभिषेकले राम्रो कुरा कहिले सिकाएन हेर्नु तपाईँहरूलाई, पुगटिया कुरा गर्छ, तर विशालसँग हिँड्छ क्या, त्यही भएर बिकज मैले गरेको कुराहरूको गल्तीहरूको कम्पेन्सेसन गर्नको लागि मसँग विशाल छन् होइन। सो गाइज वी सुड ह्याभ वान मेट होइन, जो चाहिँ यस्तो होस् के, हु इज भेरी सपोर्टिभ होइन। अनि तपाईँहरूलाई एउटा चाहिँ विशाल जस्तो फ्रेन्ड बनाउनुपर्छ है जिन्दगीमा, बिकज इज भेरी इम्पोर्टेन्ट होइन, हो कि होइन विशाललाई? हुँदै हो भन्छ होइन। अनि हामी चाहिँ लाइक अब अनि हाम्रो डिल चाहिँ थाहा होला कि अब कोही सोझो भेट्यो भने खबर गर्नु होला कमेन्ट। यो डिलिङ त छुट्टै छँदैछ है। सोझो चाहिन्छ, एउटा धेरै पनि होइन, एउटा भए हुन्छ चाहिँ सोझो चाहिँ चाहियो है मलाई। उसलाई त्यो सोझी हो, गाउँको एउटा सोझी राम्री चिटिक्क पऱ्यो कि मिल्थ्यो त उनको लागि, कहाँ गयो ऊ होइन। अनि अब अल द वे फ्रम बुटवल अबीको लागि त जो पनि चल्छ होइन, हुनु पऱ्यो त्यही हो होइन। मेरो त सोचै आनन्दको छ। एन्ड गाइज हेयर वी हेभ होइन इलेक्ट्रिक रिक्सा विच इज इन चार्जिङ मोड। एन्ड यहाँ हेर्नु गाइज पानी छ गाइज हामी फेरि आइसकेको छ। कहाँ भन्दा मजाले भयो क्या, मजै आएन मलाई होइन, बट नो वरिज गाइज, हामी आए त आउनै पऱ्यो होइन। एन्ड लाइक कन्स्ट्रक्सन वर्क हेरेर आएको छ हामीले। एन्ड अब हुँदैन 1 मिनट होइन, 1 मिनट लाग्दैन, 30 सेकेन्ड लाग्दैन, 25 सेकेन्डमा चाहिँ हामी म्यारिज सबमा पुग्छ होइन। दुःख गर्न पनि आउँछ अनि देखाउनु मलाई मेरो। एन्ड अनि हाम्रो विशाल भाइले चाहिँ होइन हल्का काम पनि गर्दैछ है। एन्ड यु क्यान सी ओभर हियर, विशाललाई हेर्नु सक्नुहुन्छ होइन, ऊ चाहिँ बहुत मेहनती केटा हो। हाम्रो सब्सक्राइबर है, सब मेरो सब्सक्राइबर भाइहरू हाई भनिदियो है। Guys, everybody go and like and share and subscribe my YouTube right now. And that's all for today. Lots of love. Goodbye.